ताराजी माया लाउन तिमीले के भन्छौ म पनि ताराजी नै छु तिमीले जे भन्छौ म ताराजी माया लाउन तिमीले के भन्छौ म पनि ताराजी नै छु तिमीले जे भन्छौ हो माया हजारौँमा तिमीलाई छाने लगम पिराती जुगै जाने हजारौँमा तिमीलाई छाने लगम पिराती जुगै जाने लगम पिराती जुगै जाने वास्तवमा मल्ल परिवारमा सबैजना किन यति राम्रो राम्रो क्या त्यस्तो चाहिँ होइन होला होइन अब सानो मान्छे पनि होइन उत्तिकै राम्रो एरोना उत्तिकै राम्रै हुनुहुन्छ भनौँ होइन अब एउटा मात्र कुराको वेटिङमा छौँ क्या के कुराको होला भाउजू के कुराको होला डाँडा घरे पिपल रुखे कान्छाको होला होला तर यस्तो छोरी हजुर पनि एउटा नारी हो म पनि मैले पनि नारी नै जन्माएको हो त्यही भएर त्यो कुरामा चाहिँ छैन दुईटा सन्तान चाहिँ हुनुपर्छ भन्ने धारणा मात्रै हो क्या हाम्रो सक्छ किन भन्दा कस्तो भन्दा ऊ पेटमा हुँदाखेरि पनि मैले तिजको समयमा लगभग 10 दिन अगाडिसम्म पनि मैले गीत गाइरहेकी थिएँ भन्दा अब घरमै सङ्गीतकार भइसकेपछि अनि सपोर्ट गर्ने मान्छे घरमै भइसकेपछि त्यो त अवश्य पनि हुन्छ नै त्यसको लागि कुनै गाह्रो त छैन त्यही भएर पनि नानो पेटमा हुँदा पनि मैले 10 दिन अगाडिसम्म पनि गीतै गाएकी थिएँ अनि त्यसै गरी डाँडाघरे साइली पनि त्यही बेलामा गाएँ अनि त्यसपछि पनि मैले अब टेकमायाबाट सुरु गरिसकेँ अब एउटा कस्तो हुन्छ नि घरमा जुन इन्भाइरोमेन्ट छ होइन एउटा त्यसलाई अब उनीहरूले क्याच गर्नु अब फेरि कस्तो नि ऊ एकदम ट्यालेन्ट छ म्युजिकमा त्यो मलाई थाहा छ होइन मैले पनि अभ्यास गर्ने बेलामा उनीहरूले सुनिरहेको हुन्छन् सिकिरहेको हुन्छन् मैले कम्पोज गर्ने बेलामा पनि उनीहरूले चाहिँ सुनिरहेको हुन्छन् बहिनीको पहिला चाहिँ वास्ता लाग्छ त्यस्तो लाग्दैन थियो अनि जति ठुलो हुँदै गयो त्यति माया लाग्छ रहेछ हजुर अहिले अलिक बोल्ने हुनुभएको हो तपाईँ हजुर अलिक कन्फिडेन्स छ अहिले अब भनौँ न यो थप जिम्मेवारीले चाहिँ कतिको थिचेँ म भन्ने जस्तो फिल कतिको गर्नुहुन्छ यस्तो हुन्छ एउटा हुन त आफ्नो आफ्नो भाग्य लिएर जन्मेको हुन्छ हामीहरू पनि त्यस्तै हो होइन हामी पनि धेरै दिदीबहिनी दाजुभाइको एउटा हुलमा हुर्केको मान्छे हो जिम्मेवारी त अब एरो नहुँदाखेरि पनि एउटा र धेरैमा उस्तै जिम्मेवारी हो जस्तो लाग्यो मैले उनीहरूको भविष्यको लागि नै म गीत सङ्गीतमा प्रयास गरिरहेको छु वास्तवमा होइन मैले गीत सङ्गीत अन्त बाहिर त अर्को आँखाले मैले केही पनि हेरेको छैन नसा नसा रगतमा छौ तिमी पिरतीको अर्को नाम हौ तिमी तिमी मलाई परलाई नै मन पर्ने
तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने हो रैमै हो सालै जो मैले हत्ते गरेर के गर्ने तिमीलाई दुःख पर्दा त सघाउँछु म त तिम्रै मायाले अघाउँछु तिमी मलाई परलाई नै मन पर्ने तिमी मलाई परलाई नै मन पर्ने तिमीले छड्के आँखाले नहेर्ने मैले हत्ते गरेर के गर्ने ओ पिपल रुखे कान्छा मैले हत्ते गरेर के गर्ने ओ पिपल रुखे कान्छा मैले हत्ते गरेर के गर्ने होरीमै हो सालै जो मैले हत्ते गरेर के गर्ने थ्याङ्क यू हामी केही यसमा धेरै गऱ्यौँ चाहिँ भन्दैनौँ तर कस्तो नि दुईजनाको प्रेम प्रसङ्ग बिहान घरबाट हिँडेदेखि थैलो बोकेर हिँडेपछि बेलुकी घट्टामा गएर दुईजनाको माया प्रति होइन त्यहाँ अब साथी सङ्गीहरूले पनि देखिरहेछन् फेरि बेलुकी अब त घट्टामा थोरै थोरै मकै पिँधिरहेको बेलामा अब धेरैजना 4-5जना साथीहरू गएको छ अनि सबैजनालाई ढिला हुनसक्छ भनेर फेरि नाचगान गरेर त्यो घट्टामा माताराजी माया लाउन तिमीले के भन्छौ म पनि त राजी नै छु तिमीले जे भन्छौ माताराजी माया लाउन तिमीले के भन्छौ म पनि त राजी नै छु तिमीले जे भन्छौ हो माया हजारौँमा तिमीलाई छाने लगम पिराती जुगै जाने हजारौँमा तिमीलाई छाने लगम पिराती जुगै जाने लगम पिराती जुगै जाने ओके गीतबाटै हामीले हाम्रो दर्शकहरूलाई स्वागत गऱ्यौँ होइन एकदम टेकमाया गीत चाहिँ श्रीकृष्ण बम्मला दाईको अफिसियल युट्युब च्यानलबाट पनि आइसकेको छ सो यही गीतमा उहाँको आफ्नै परिवार नै जोडिनु भएको छ होइन यसमा स्वर रहेको छ हाम्रो लक्ष्मी मल्ल भाउजूसँगै रामकृष्ण बम्मला दाई हुनुहुन्छ हाल अहिले जापानमा हुनुहुन्छ तपाईँको आफ्नै दाई हुनुहुन्छ आफ्नै छोरीलाई राख्नु भएको छ करिश्मालाई राख्नु भएको छ होइन एउटा हाम्रो सानो मान्छे मात्र यो टिममा जोडिन सक्नु भएन एकदमै कस्तो अनि नितान्त यो पारिवारिक गीत हो यो होइन अब धेरैजनाले कस्तो पनि भन्ने गर्नुभएको छ नि दाइ यो डाँडा गरेको सिक्वेल त होइन भनेर पनि हिजो मलाई जनता टेलिभिजनमा शोभा बहिनीले सोध्नु भएको थियो यो नितान्त यो हामी कस्तो अनि व्यावसायिक रूपमा अथवा यो भनौँ न कुनै एउटा लोकप्रियता कमाउनको लागि त्योभन्दा पनि यो कस्तो नि भर्खरै सुन्नुभयो तपाईँहरूले गीत चाहिँ यो अलि फरक ट्युनिङ एउटा लोकगीतमा पनि अलि फरक टाइपको केही गर्न सकिन्छ कि भन्ने एउटा प्रयोगात्मक टाइपको भनौँ न जस्तै श्रीकृष्ण बम्मलको गीत आउँछ भनेपछि सबैले डाँडागरी साइली जस्तै हुनुपर्छ भन्नुभएको छ कतिपयजनाले के भन्नुहुन्छ दाइ यो गीत तपाईँको डाँडागरी साइलीमा झ्याम अर्कै थियो यो अर्कै छ भने किन भन्दा फरक
पन होइन जस्तै प्रयोग केका लागि गर्ने नेपाली गीत सङ्गीत जहिले पनि एकै किसिमको एउटै धारको जस्तै कस्तो पनि भयो भने जहिले पनि हामी व्यावसायिक सङ्गीत मात्रै सोच्यौँ कि होइन अब व्यावसायिक सङ्गीत गर्नुपर्छ अनि त्यसपछि युट्युबमा भ्यू कमाउनुपर्छ धेरैजना मान्छेले त्यसरी भयो भने माया गर्नुहुन्छ भन्ने मात्र सोच भयो कि हामीले राम्रो कसरी गर्ने भन्ने हाम्रो सोच भएन होइन अब त्यो कारणले अब रामकृष्ण बमल्ल दाजी जुन उहाँले नेपाली गीत सङ्गीतमा पाइला टेकेर केही गीतहरू रेकर्ड गरेर धेरै गीतहरूले चर्चा पाइसकेपछि बल्ल म आयो होइन मेरो अब भनौँ न अब जस्तै उत्प्रेरणा जस्तो प्रेरणाको स्रोत भन्न रुचाउँछु मैले आदरणीय दाजुलाई रामकृष्ण बमल्लज्यूलाई फेरि उहाँको पहिल्यैबाट फेरि गीत छनौट चाहिँ यस्तै जस्तै पहिला पनि यानीमाया सालाइजो होइन कौडाहरू त्यस्ता गीतहरू गाउन रुचाउने अनि दाजुले म नेपाल आउँदैछु गीत चाहियो मलाई भनेपछि म त यस्तो लाग्छ जसले जस्तो गीत गाउन रुचाउनुहुन्छ उहाँहरूको लागि चाहिँ म परेको नि हो खास होइन मलाई चाहिँ सबै गीत डाँडा गरे जस्तो बनाउने मन लाग्न त होइन तर कस्तो हुन्छ भनेपछि अब त्यो स्वरूप राज आचार्य दाईको लागि चाहिँ डाँडा गरी फिट थियो भनेपछि अब रामकृष्ण बमल्लको आवाजको लागि होइन लक्ष्मी मल्लको आवाजको लागि चाहिँ यो हजारौँमा तिमीलाई छाने टेकमाया अनि केही फरक चाहिँ गरे हो अब दाईको प्रशंसा गर्नै पर्ने हुन्छ यसमा के कुराको भनौँ भने बोरा फकेको मैले मात्रै हो र उसले पनि भोगिरहेको छ होइन अब होइन एरेनाको छुट्टै भइहाल्यो करिश्मा ढकालको छुट्टै भइहाल्यो तर तपाईँ त एउटा हुन्छ नि रक्सी खाएर एउटा हातमा चप्पल बोकेर हुन्छ नि त्यो कस्तो नि एउटा अल्लारेपन गाउँमा हामी अहिले पनि के देख्छौँ भनेपछि गाउँको एउटा मौलिक विशेषता नै हो कि यो जस्तै हरेक गाउँमा जाने बेलामा त्यो गाउँको हरेक विशेषताहरू हुन्छ जस्तै त्यहाँ युवाहरू अब त्यो गाउँमा विभिन्न किसिमको पात्र हुनुहुन्छ नि त कोही एउटा समाजमा अब फेरि त्यो कस्तो पनि छ नि एउटा रक्सी सेवन गरे पनि उसले चाहिँ त्यहाँ साथी पनि छोडेको छैन सङ्गत पनि छोडेको छैन होइन बरु अब टेके चाहिँ बरु माया जाने अरे भनेपछि एक्साइटेड भएर ए आमा म पनि जाने भन्ने एउटा छ भनेपछि ए माया पनि जाने अरे भन्ने टाइपको एउटा सन्देशमूलक सुरुमा एउटा गाउँमा हाको हालिएको छ जस्तै ए ल है साखो होइन भोलि अब सबैजना घट्टमा जाने कुरा छ भन्ने कुरा एउटा हामी चाहिँ कस्तो नि गीतबाट एउटा गाउँको मौलिकपनलाई कसरी उजागर गर्न सकिन्छ भन्ने एउटा प्रयास हो अब यो प्रयासलाई त्यहाँ कोही जाँड रक्सी खाए पनि अब ऊ घट्टामा पुगेकै छ एउटा फेरि त्यो क्यारेक्टरले के गरेको छ भनेपछि त्यो टिमलाई लिड गरेको छ क्या के गर्छ यो टिम अब जस्तै दुईजना माया पिरतीमा फसेको पनि थाहा छ होइन अब टेकेर माया प्रेम पनि सबै कुरा थाहा छ अनि ती कुराहरू रमाइलो छ बेलुकीसम्म सबैजनाले टेकमाया हेर्नु भएको छैन अनि तपाईँले हेर्नुभयो भने जस्तै हामीले घट्टाका कुराहरू जस्तै घट्टा हामी सुनेका थियौँ तर घट्टामै गएर हामी चाहिँ पिँदेका चाहिँ थिएनौँ होइन जस्तै मलाई त्यो भित्र मलाई त्यो कुराले छोयो भनेपछि हरेक नेपालीहरूलाई त्यो हुनसक्छ कि घट्टा चाहिँ तपाईँले कसरी फेला पार्नुभयो यस्तो यो पुरानो जुन चिजहरू चाहिँ अहिले लोप हुँदै गइरहेको छ होइन हामी चाहिँ कस्तो सोचमै जस्तै मौसम हिमाली भाइ र म यो गीतको लागि चाहिँ बस्यौँ होइन एउटा केही फरक विषयवस्तुलाई ल्याउन त यसमा चाहिँ होइन एउटा गीत पनि मौलिक छ भन्ने सोच पलाएपछि हामी चाहिँ घट्टाका कुराहरू जुन पहिला हामी पिद्न हिँडेको कुराहरू मकै सुकाएका कोदोहरू सुकाउने होइन अनि त्यसपछि थैलोमा बाँधेर उकालो ओह्रालो त्यसमा माया प्रीतिको कुराहरू होइन गाउँले परिवेश एउटा हामी केही यसमा धेरै गऱ्यौँ चाहिँ भन्दैनौँ तर कस्तो नि दुईजनाको प्रेम प्रसङ्ग बिहान घरबाट हिँडेदेखि थैलो बोकेर हिँडेपछि बेलुकी घट्टामा गएर दुईजनाको माया प्रीति होइन त्यहाँ अब साथी सङ्गीहरूले पनि देखिरहेछन् फेरि बेलुकी अब त घट्टामा थोरै मकै पिँदिरहेको बेलामा अब धेरैजना 4-5जना साथीहरू गएको छ अनि सबैजनालाई ढिला हुनसक्छ भनेर फेरि नाचगान गरेर त्यहाँ घट्टामा रमाइलो गरेको कुराहरू ती कुराहरूलाई नै चित्रण गरिएको छ ओके अब दाइलाई मात्र कति बोलाउने भाउजूलाई पनि बोलाम होइन किनभनेपछि 2 छोरीको आमा बन्नु भएको छ बधाई छ तपाईँलाई हेर्दा छोरी पनि ठुली भइसक्नु भयो होइन एकदमै छुनमुनी तपाईँ त अब छोरी जन्माउनु भए पनि गीत सङ्गीत त तपाईँको भनौँ न छोरी सानै हुनुहुन्थ्यो डाँडा घरे साइली गीत आयो सँगै अहिले अब टेकमाया भनौँ न दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ ब्याक टु ब्याक आइरहेको गीतलाई सही अब यो परिवारकै गीत भएर पनि होला लक्ष्मी हजुरले राम्रो गीत पनि पाइराख्नु भएको छ भनौँ न होइन त्यो पनि हुनसक्छ किन भन्दा
कस्तो भन्दा ऊ पेटमा हुँदाखेरि पनि मैले तिजको समयमा लगभग 10 दिन अगाडिसम्म पनि मैले गीत गाइरहेकी थिएँ है। अनि सानो मान्छे उसले त के चाहिँ यहाँ छ हजुरलाई यहाँ छ नि त उसलाई त के हो ओके ल भाउजू गाइरहेको थिएँ। किन भन्दा अब घरमै सङ्गीतकार भइसकेपछि अनि सपोर्ट गर्ने मान्छे घरमै भइसकेपछि त्यो त अवश्य पनि हुन्छ नै, त्यसको लागि कुनै गाह्रो त छैन। त्यही भएर पनि नानो पेटमा हुँदा पनि मैले 10 दिन अगाडिसम्म पनि गीतै गाएकी थिएँ। अनि त्यसै गरी डाँडाघरे साइली पनि त्यही बेलामा गाएँ। अनि त्यसपछि पनि मैले अब टेकमायाबाट सुरु गरिसकेँ। हाम्रो सानो माया पनि हुनुहुन्छ। वास्तवमा मल्ल परिवारमा सबैजना किन यति राम्रो राम्रो क्या त्यस्तो चाहिँ होइन होला। हेर्नु न अब सानो मान्छे पनि होइन उत्तिकै राम्रो एरोना उत्तिकै राम्रै हुनुहुन्छ भनौँ होइन। अब एउटा मात्र कुराको वेटिङमा छौँ क्या के कुराको होला होइन भाउजू के कुराको होला डाँडाघरे पिपल रुखे कान्छाको होला होला। तर यस्तो छोरी हजुर पनि एउटा नारी हो, म पनि मैले पनि नारी नै जन्माएको हो। त्यही भएर त्यो कुरामा चाहिँ होइन दुईटा सन्तान चाहिँ हुनुपर्छ भन्ने धारणा मात्रै हो क्या हाम्रो। यो माया पनि अलिकति भनौँ न बाडिन्छ अरे भन्नुहुन्छ। जेठी छोरी यहीँ हुनुहुन्छ, कान्छी छोरी सानी हुनुहुन्छ, यो खासमा अलिक बढी माया चाहिँ कस्तो लाग्दो रहेछ दाइ? अब यस्तो आफ्नो सन्तान होइन, अब सन्तानको माया सबैलाई प्यारो हुन्छ। अब घरमा पालिएका जीव जनावरहरू त हामी धेरै माया गर्छौँ, आफन्तीलाई माया गर्छौँ, मायामै संसार अडिएको छ। भनेपछि अब आफ्नो सन्तानको घटी बढी होइन त्यो भन्ने चाहिँ अब प्रसङ्गै हुँदैन। हेर न अब बाबाको गीतमा तपाईँ पनि नाचेको हुनुहुन्छ होइन? हजुर कस्तो लाग्छ आफ्नो बाबाको गीतमा यसरी नाच्न पाउँदा चाहिँ? एकदमै राम्रो खुसी लाग्छ। टेकमायामा तपाईँ पनि जोडिन पुग्नुभयो भनिहाले अघि नै परिवारै हुनुहुन्छ होइन? ओके अब मामु गीत गाउने, बाबा पनि गीत गाउने, सङ्गीत गर्ने, शब्द गर्ने, ठुलो बाबा पनि गीत गाउने, भनौँ न परिवार नै सङ्गीतमय छ नि त। अब के छ तपाईँ भविष्यमा मोडलिङै गर्छु अब म गीतै गाउँछु भन्ने सोच्नु भएको छ कि के छ? अब सकेसम्म त यहीँ आउन खोज्छु, नत्र अब हेरौँ के सोच्नु भएको छ अरू? अरू अहिले त्यस्तो चाहिँ बाबाको सपना चाहिँ के छ, के भन्नुहुन्छ? यही म्युजिक फिल्डमै। एरनाले पनि एकदम मिठो गीत गाउनुहुन्छ अरे। हजुर एउटा सुनिदिउँ न दाइ होइन? त्यही गाउँछु, त्यही म सपोर्ट गर्छु। ल ओके आफै सिक्नु भयो हो एरनाले? हजुर बाबाले सिकाउनु परेन? यो पानी पर्ने बेलामा धमधम गर्छ भन्छन् नि होइन, अब त्यो हुनसक्छ। यता पछाडि भनौँ न पछाडिबाट सानो मान्छेले पनि अलिअलि थपिदिइराख्नु भएको थियो, यता गिटारतिर तानिराख्नु भएको थियो भने चाहिँ सानो मान्छेको पनि लचर यतै देखियो होइन? अब यस्तो घरमा एउटा प्रभाव हुन्छ होइन, जस्तै एउटा समाजमा गीत सङ्गीत हुँदैन थियो भनेपछि हामी हुँदैन थियौँ होइन, एउटा देशमा गीत सङ्गीत हुँदैन थियो भनेपछि हामीले पनि गीत सङ्गीत उत्पादन गर्दैन थियौँ होला। अब एउटा कस्तो हुन्छ नि घरमा जुन इन्भाइरोमेन्ट छ होइन, एउटा त्यसलाई अब उनीहरूले क्याच गर्नु, अब फेरि कस्तो नि ऊ एकदम ट्यालेन्ट छ म्युजिकमा, त्यो मलाई थाहा छ होइन। मैले पनि अभ्यास गर्ने बेलामा उनीहरूले सुनिरहेको हुन्छन्, सिकिरहेको हुन्छन्, मैले कम्पोज गर्ने बेलामा पनि उनीहरूले चाहिँ सुनिरहेको हुन्छन् होइन।
तर अब यो उनीहरूको आफ्नो यो घरको प्र्याक्टिस हो यो चाहिँ होइन यसमा चाहिँ मेरो केही पनि छैन फेरि तपाईँ स्वयं आफूले चाहिँ सिकाउनुहुन्छ कि सिकाउनुहुन्न एरोनालाई? यस्तो मैले सिकाउनु भन्दा पनि अहिले त मैले नै आफै सिकिरहेको छु वास्तवमा नि अनि मैले नै बुझ्दैछु किन भन्दा अब मैले आफूले बुझेपछि बल्ल के सिकाउने भन्ने कुरा रहन्छ होइन। म अहिले मेरो आदरणीय गुरु चन्दन कुमार श्रेष्ठज्यूसँग मेरो सङ्गीतको यात्रा सिकाइ पनि निरन्तर रूपमा चलिरहेको छ होइन। पहिला म आफूले बुझ्छु उनीहरूलाई सिकाउनको लागि चाहिँ होइन। कसैलाई केही राम्रो कुराहरू सिकाउनको लागि त पहिला आफूले बुझ्नु पऱ्यो नि त। त्यही भएर अहिले मैले पनि रिसर्च गरिरहेको छु। म नितान्त नेपाली लोकगीत सङ्गीतमा नेपाली लोकगीत सङ्गीतलाई कसरी परिमार्जित गर्न सकिन्छ, शास्त्रीय सङ्गीतलाई आधार बनाएर नेपाली लोकगीतलाई कसरी अझ माथि लान सकिन्छ भन्ने एउटा मेरो निरन्तर प्रयास छ भनेपछि मैले पनि रिसर्च गरिरहेको छु, केही खोजिरहेको छु, उनीहरूले पनि केही खोजिरहेको छ। एरोना, सबभन्दा बढी माया चाहिँ बाबा मम्मीको त छ नि, बहिनीको कति माया लाग्दो रहेछ? बहिनीको पहिला चाहिँ वास्ता लाग्थ्यो त्यस्तो लाग्दैन थियो अनि जति ठुलो हुँदै गयो त्यति माया अहिले माया लाग्छ रहेछ। हजुर अहिले अलिक बोल्ने हुनुभएको हो तपाईँ? हजुर अलिक कन्फिडेन्स आएको छ अहिले अलिक कन्फिडेन्स आएको छ। ओके भाउजू, जस्तो फेरि पनि आमा बन्दा होइन भनौँ न, एरोना त अब बुझ्नै भइसक्नु भएको छ, सानो छोरी हुनुहुन्छ नाच्दै हुनुहुन्छ होइन। अब भनौँ न यो थप जिम्मेवारीले चाहिँ कतिको थिचेँ म भन्ने जस्तो फिल कतिको गर्नुहुन्छ? यस्तो हुन्छ, एउटा हुन त आफ्नो आफ्नो भाग्य लिएर जन्मेको हुन्छ। हामीहरू पनि त्यस्तै हो होइन। हामी पनि धेरै दिदीबहिनी दाजुभाइको एउटा हुलमा हुर्केको मान्छे हो। जिम्मेवारी त अब एरोना हुँदाखेरि पनि एउटा र धेरैमा उस्तै जिम्मेवारी हो जस्तो लाग्यो क्या। किन भन्दा उसलाई पनि भोलि एरोनाले राम्रो काम गरेपछि उसको लागि पनि हामीले त्यही गराउनु पर्छ अनि उसलाई पनि त्यही पालन पोषण दिनुपर्छ। त्यो सबै जिम्मेवारी त हुन्छ नै। अब हुन त जेठी छोरी हुर्काइसक्नु भएको हो, अब तपाईँलाई अब हुर्काउन कतिको गाह्रो भयो भनेर सोध्नै परेन, किनकि जेठी छोरीबाटै तपाईँले भोगिसक्नु भएको छ। तर अझै पनि भनौँ न, अझै सानो छोरीलाई चाहिँ हुर्काउन कतिको गाह्रो भयो तपाईँलाई? एकदम यो 13 वर्षको ग्याप पनि भयो, अन्तराल भयो। त्यसैले पनि अहिले चाहिँ हामी कस्तो भन्दा एकदम फ्रिली अब एरोना त्यो टाइममा कि जुन बेला केही पनि नगरेको बेलामा उसलाई हुर्काएको हो नि त। अनि अहिले चाहिँ अलिक लोड बढी भयो जस्तो क्या। अब धेरै गीतहरू पनि गाउनको लागि स्टुडियोमा छ अनि उसलाई पनि हेर्नु, नानीलाई पनि, अनि राजाको आफ्नै काम, अनि गाह्रो चाहिँ एकदमै गाह्रो चाहिँ भइरहेछ। दाइ, अब दुईवटा छोरीको बाबा बन्नु भएको छ, अब तपाईँ पनि त एउटा जिम्मेवारीले त तपाईँलाई पनि त थिचेको छ नि त। अब यो गीत सङ्गीतबाटै अब आफ्नै एउटा सपना हुन्छ, छोराछोरीको भविष्य एकातिर होइन, श्रीमतीको आफ्नै भनौँ एकातिर। अब गीत सङ्गीतबाटै पछिसम्मको लागि चाहिँ फ्युचर बन्छ। हुन त यति लामो समय तपाईँले बिताइसक्नु भएको छ, गीत सङ्गीतको मोहबाट तपाईँलाई अन्त जान त दिएको छैन, तर पनि अब भनौँ न, अब एरोना हुर्किसक्नु भएको छ, बुझ्ने भइसक्नु भएको छ। अब सानो मान्छे अब हुर्किँदै जाँदा अब भनौँ न आफ्नो इच्छाहरू अथवा मलाई यो चाहियो त्यो चाहियो भन्नु होला होइन। अब यो गीत सङ्गीत बाहेक अरू केही गर्छु भन्ने सोच्नु भएको छ कि छैन छोरीहरूको भविष्यको लागि पनि? मैले उनीहरूको भविष्यको लागि नै म गीत सङ्गीतमा प्रयास गरिरहेको छु वास्तवमा होइन। मैले गीत सङ्गीत अन्त बाहिर त अर्को आँखाले मैले केही पनि हेरेको छैन। किन भन्दा नेपाली गीत सङ्गीत यति फराकिलो भइसकेको छ, यहाँ मेहनत गर्ने मान्छेहरूलाई भोको बस्नु परेको छैन होइन, प्रयास गर्ने मान्छेहरूलाई यहाँ नाङ्गो हिँड्नु परेको छैन। हर मान्छेको सपनाहरू सबै सपनाहरू पुरा नहोलान्। किन भन्दा राजनीतिमा लागिसकेपछि मान्छेले प्रधानमन्त्री बन्ने सोच राख्दछ होइन। अब भनेपछि गीत सङ्गीतमा पनि अहिले पछिल्लो समयमा के छ भने हामी त हिजोको दिनमा एल्बमहरू बिक्री हुँदाहुँदै त्यो जमाना पनि देखियो, त्यो व्यापार पनि हामीले देखियो, भोग्न पाइयो होइन। अनि बिस्तारै बिस्तारै नेपाली गीत सङ्गीत चाहिँ डिजिटल प्लेटफर्ममा जाने बेलामा सिआरबिटी पिआरबिटीहरूको एउटा फेज आउट भइसक्यो। त्यो सुरुवातदेखि नै अन्तिमसम्म हामी प्रत्यक्ष रूपमा छौँ। त्यो बेलामा नाफा कति भए, घाटा कति भए, कति सिर्जना गरियो र ती सिर्जनाबाट कसले कति कमायो भन्ने त्यो लेखाजोखा चाहिँ अहिले नगरौँ होइन। तर अझै पनि राम्रो गर्न सकेको खण्डमा यति हिम्मत छ कि नेपाली गीत सङ्गीतमा धेरै गर्न सकिन्छ अझै पनि। किन भन्दा धेरै समकालीनहरू, धेरै अग्रजहरू, धेरै मेरा प्रियजनहरूले
सहकार्यको लागि चाहिँ धेरैले दिनमा लगभग मलाई 5वटा 10वटा गीतको फोन अनि त्यसपछि काम आइरहेको हुन्छ। अब त्यो सबै कामहरू गर्न सम्भव छैन। मैले काम गर्न सकेर मैले काम गर्न भ्याएँ अनि मेरै क्षेत्रमा मलाई चाहिँ कामको खाँचो पनि छैन। आफूले निरन्तर रूपमा काम गर्न सके, आफू इमान्दार बन्न सके, आफू कर्मशील बन्न सकेपछि पैसा भन्ने कुरो यहाँ कसैले पनि फ्रीमा चाहिँ अहिले पछिल्लो समयमा ल दाइ गीत चाहियो होइन, गीत चाहियो मात्रै भनेर अहिले पहिलाको जस्तो जमानामा अनि त्यसपछि त्यो रोयल्टी छल्ने अथवा पारिश्रमिक नदिने त्यो चाहिँ अहिले छैन। पछिल्लो समय अहिले के छ भने दाइ तपाईँहरूको पारिश्रमिक कति हो, तपाईँहरूले कसरी काम गर्ने गर्नुभएको छ, सिस्टम सोध्नुहुन्छ। अहिले किन भन्दा समयसँगै अहिलेको प्रविधिसँगै अहिलेका जुन गीत सङ्गीतमा लाग्नेहरू पनि यति ट्यालेन्ट हुनुभएको छ, यति अनुशासित हुनुहुन्छ कि उहाँहरूले आफै बुझ्नुहुन्छ कि यो कुराहरू होइन। अब त्यो हुँदा राम्रो गर्नेहरूको लागि चाहिँ त्यो मेरो हकमा मात्र होइन कि धेरै जति आउँदै हुनुहुन्छ सबैजनाले बुझेर आइदिनु भयो, नेपाली गीत सङ्गीतलाई अझ धनी बनाउने एउटा प्रयास गरिदिनु भनेपछि हामी चाहिँ भनौँ न के अरे विदेशमा गएर रेस्टुरेन्ट खोल्नुपर्ने अथवा भनौँ न अरूको देशमा गएर आत्मनिर्भर हुनुपर्ने अवस्था चाहिँ छैन। किन भन्दा नेपालमा अहिले जस्तै लक्ष्मीकै कुरा गरौँ, जस्तै डाँडागारी साइली जब हिट भयो अहिले प्रत्येक मेला महोत्सव जहाँ रमाइलो गर्नुपर्छ त्यहाँ डाँडागारी साइली चाहिँ युज भएको छ। त्यहाँ एउटा डान्स कम्पिटिसन होस् अथवा त्यहाँ लाइभ दोहोरी होस् होइन, तर उहाँहरूले एकदम अपेक्षा गर्नुभएको छ डाँडागारी साइलीको गायक गायिकाहरू कम्पोजरहरू होइन सबैजना चाहिँ आउनुपर्छ भनेर उहाँहरूले गर्नुहुन्छ। तर हामी एउटा अब अहिले बाध्यता परिस्थितिमा छौँ, त्यो फरक कुरा हो। तर किन भन्दा अहिले धेरै कलाकारहरू नेपाली कलाकारहरू जो गीत सङ्गीतमा लाग्नु भएको छ उहाँहरूले त आफ्नो एउटा योग्यता एउटा क्षमता अनुसारको सबैजनाले कमाइराख्नु भएको छ होइन। अब यो कोरोनाले गर्दा चाहिँ तहस नहस चाहिँ बनायो, यो क्षेत्रलाई ठुलो असर चाहिँ गर्यो। तर सामान्य अर्थमा राम्रो तरिकाले सहज हुने भनेपछि नेपाली गीत सङ्गीतमा राम्रो छ। यति बेला अब एकदमै धेरै चर्चामा रहेको एकदमै लोकप्रियता कमाएको होइन, तिजको बेलामा पनि एकदमै धेरै रिस्क लिएर पनि गीतलाई चाहिँ आउट गर्नुभएको तर एकदमै धेरै माया कमाएको गीत डाँडाघरे साइली गीत सुन्छौँ हामी, किनकि यति बेला परिवारै हुनुहुन्छ, भाउजू पनि हुनुहुन्छ, बल्ल आउनु भएको छ एकदमै ठिकठाक भएर होइन। एकदम कस्तो अनि यो डाँडाघरे साइली रिलिज भएपछि हामी त्यति मिडियामा पनि देखिएनौँ, कामको व्यस्ततामा लाग्यो। फेरि अर्को कुरा कस्तो अनि लक्ष्मीको अब यो सानो हाम्रो नानीको कारणले पनि हामी चाहिँ मिडियामा हामी आउन नचाहेको चाहिँ होइन। धेरैजनाले कस्तो अनि तपाईँले मिडियालाई बायस गर्नुभयो भन्ने टाइपको कुराहरू पनि, किनभने धेरै हाम्रो अब व्यवस्थाहरू हाम्रो बाध्यताहरू बुझिदिनु भएन धेरैजनाले होइन। हामी सँगै गाउन चाहिँ पाएका थिएनौँ। डाँडाघरे जब हजुरहरूले मन पराइदिनु भयो हाम्रो यो पहिलो लक्ष्मीको चाहिँ पहिलो इन्टरभ्यू पनि हो यो डाँडाघरे पछि होइन। थोरै गुनगुनाउँछौँ हामी है। आदरणीय गीतकार कृष्ण केसी दाई, गायक स्वरूपराज आचार्यज्यू, लक्ष्मीसँगै छिन्, सम्पूर्ण टिम प्रकाश भाइ, शिल्पा, करिश्मा होइन, सबैजनालाई बब्लु भाइ सबैजनालाई सम्झिँदै र सम्पूर्ण जसले देश विदेशबाट गाउँबाट सहरबाट कुना काप्चाबाट धेरै माया गरिदिनु भएको गीत डाँडागारी साइली हजुरहरूलाई थोरा एक गीतको सङ्गीतकार हुनुको हैसियतले थोरै गुनगुनाउँछु साथमा गायिका लक्ष्मी मल्ल। नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओ डाँडाघरे साइली मैले हत्ते गरेर के गर्ने, ओ डाँडाघरे साइली मैले हत्ते गरेर के गर्ने, हो रैमै हो सालै जो मैले हत्ते गरेर के गर्ने, तिमीलाई दुःख पर्दा त सघाउँछु म त तिम्रै मायाले अघाउँछु, तिमी मलाई परलाई नै मन पर्ने, तिमी मलाई परलाई नै मन पर्ने, तिमीले छड्के आँखाले नहेर्ने, मैले हत्ते गरेर के गर्ने, ओ
पिपल रुखे कान्छा मैले हाते गरेर के गर्ने ओ पिपल रुखे कान्छा मैले हाते गरेर के गर्ने होरीमै हो सालै जो मैले हाते गरेर के गर्ने। थ्याङ्क यू। स्वरूप दाईलाई एकदमै धेरै मिस भयो है यति बेला चाहिँ। एकदम के अरे डाँडागढी साइलीको प्रसङ्ग चल्यो कि म स्वरूप दाईलाई एकदम सम्झिन्छु। किन भन्दा दाईबाट एउटा प्राण भरिएको हो यो गीतमा। किन भन्दा पहिलोचोटि मैले राखेको प्रस्ताव जस्तै कृष्ण केसी दाई मसँगै थियौँ होइन, स्वरूप दाईको लागि जब गीत बनाइयो अनि दाईलाई हामीले प्रस्ताव राखेपछि दाईले चाहिँ म चाहिँ सक्दिनँ यो गीत गाउन भन्ने बेला एकदम दुःख चाहिँ लागेको थियो होइन। पछि चाहिँ दाईलाई धेरै किसिमले कन्भिन्स गराएर नेपाली गीत सङ्गीत अनि एउटा लोकगीतको बारेमा धेरै कुराहरू राखेर अनि त्यसपछि दाई जब गाउँछु भन्नुभयो अनि त्यो लेभलको मान्छेले यो गीतलाई बहुत भनौँ न 1 महिनाभन्दा बढी प्र्याक्टिस गरेर साधना गरेर मात्र दाईले गाउनु भयो। तर निकै नै मिठो भएको छ, सबैजनाले मन पराइदिनु भएको छ। अब छिट्टै हामी स्वरूपराज आचार्य, सत्यराज आचार्य लगायत धेरै धेरै लिजेन्ड सिङ्गरहरूको आवाजमा हामीले लोकगीत नै ल्याएर आउनेछौँ। आमा भन्न गाह्रो छ है भाउजू। सबैलाई भनिदिउँ न, त्यो भएर फेरि नजन्माउनु होला। होइन एउटा एकदमै भनौँ न आमा बाबा भन्ने एउटा एकदमै मिठो शब्द होइन, भनिन्छ नि अझै प्रसाद जस्तै भनौँ, अझै एकदमै प्रसिद्ध नाम होइन। यति मिठो नाम पाउनु भनेको पनि भाग्य नै हो होइन। आमा बाबा बन्नलाई पनि एउटा भाग्य चाहिन्छ। ओके, अब छोरीले पनि एकदमै धेरै दुःख दिनुभएको छ। फेरि पनि दर्शकहरूलाई टेकमाया गीत हेरिदिनु होला, दाइको अफिसियल युट्युब च्यानलमा आएको छ होइन। अघि नै भनिसकेँ, एरोनासँगै पुरै परिवारै हुनुहुन्छ, मल्ल परिवारै हुनुहुन्छ, करिश्मा हुनुहुन्छ, प्रकाश सपुजी हुनुहुन्छ होइन, टिमै हुनुहुन्छ। फेरि पनि बधाई छ दाइलाई, गीतले एकदमै राम्रो सफलता पाइरहेको छ होइन। सुरुमा भ्युज गएन भनेर अलिकति आत्तिनु भएको थियो होला सायद। कहिले पनि आत्तिएको हुँदैन, किन भन्दा डाँडागढी साइली रिलिज गर्ने बेलामा त्यो फरक टाइपको गीत थियो। फरक गाउँमा जाने बेलामा म पनि अल्मलिन्छु होइन। जस्तै फरक कुनै पनि परिवेशमा जाने बेलामा हामी त्यति चिनाजान हुँदैन, के हुँदैन होइन। अब मैले त्यति धेरै त म गरेँ भन्दैन, तर किन भन्दा समग्रमा आइरहेको गीतहरूभन्दा केही मात्रामा थोरै फरक छ टेस्ट त्यसको। त्यो बिस्तारै बिस्तारै बुझ्दै जाँदा गीत भनेको मनबाट मस्तिष्कसम्म पस्ने हो। मनले पहिला छुनुपर्छ, मनलाई छुनुपर्छ गीतले चाहिँ। मेलोडीले, शब्द, स्वर सबै कुराले छुँदै गयो भने त्यो गीत बल्ल प्रिय लाग्ने हो होइन। त्यो कारणले गर्दा जस्तै लाग्छ कि औषधिले नै हो नि बिस्तारै भेट्ने भनेको। झ्याप्पै खाएर झ्याप्पै लाग्नको लागि त विषै खानुपर्छ होइन। त्यही भएर गीतहरू चाहिँ सुमधुर तरिकाले बिस्तारै सुन्दै गएको, बिस्तारै चल्दै गएको, बिस्तारै मान्छेले मन पराउँदै गएको। दाइको फेरि गीत पनि कस्तो हुन्छ भनेपछि झट्ट सुन्दाखेरि पनि भन्ने भए पनि सुन्दै जाँदाखेरि हुन्छ नि यति मिठा सुनिन्छ। जुन टेकमाया गीत पनि मैले सुरुमा चाहिँ होइन कस्तो खालको गीत हो यो, सिरियसली पछि सुन्दै गएपछि मैले 10-15 चोटि नै एउटै गीत सुनिराखेँ होइन। डाँडाघरी साइली गीत पनि त्यत्तिकै मिठा छ, सुन्दै गएपछि जति सुन्यो त्यति मिठो लाग्ने गीत छ, आनन्द आउने गीत छ होइन। अन्तिममा छौँ, अन्तिममा जाँदै जाँदै चाहिँ हामी एरोनाको एउटा गीत सुन्छौँ, त्यस पछाडि हामी छुट्टिन्छौँ। एरोना खुसी लाग्छ होइन दाइ? सानो उमेरमा यो छोरी यति धेरै ट्यालेन्ट हुँदा खुसी लाग्छ। किन भन्दा आफू हिँडेको बाटो, आफू हिँडेको पथ पछ्याउँदा होइन, अब
यही नै हो किनभने जस्तै उनीहरूको अब एकदम चाप छ अहिले उनीहरूलाई पढाइको पनि अब जस्तै हजुरहरूले उनी अब कस्तो नाच्छन् भन्ने कुरा चाहिँ अब गर्नको लागि चाहिँ थोरा थोरा हजुरहरूले देखिराख्नु भएको छ हो देखेको छ। होइन अब यी कुराहरू छन् अब यी कुराहरूलाई बिस्तारै व्यवस्थित गरेर अब भोलिको दिनमा चाहिँ कसरी लैजाने भन्ने कुरा हो अब अन्य कुराहरू त यी रहरका कुराहरू हुन् होइन यो बिस्तारै हुँदै जान्छ हुन्छ थ्याङ्क यू सो मच। अब भाउजूलाई चाहिँ अलिकति छोरीले दुःख दिनुभएको भएर भाउजू गइसक्नु भएको छ। यो अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। जति डाँडाघरे साइली गीतले जति माया पाए टेकमाया गीतले पनि त्यहाँभन्दा अझ धेरै माया पाओस् होइन, सफलताको कामनासँगै। थ्याङ्क यू सो मच दाइ। धन्यवाद सम्पूर्ण दर्शक श्रोता महानुभावहरू। हामी त प्रयास मात्र गरिरहेका छौँ नेपाली गीत सङ्गीतमा केही मौलिक धारलाई होइन हाम्रो केही परम्परागत गीतहरूलाई अगाडि ल्याउने एउटा प्रयास हो। एकदम माया गरिदिनु भएको छ, अझै माया गरिदिनु होला। हजुरहरूको माया बिना हामी चाहिँ केही पनि गर्न सक्दैनौँ होइन। यसै गरी मेगा टेलिभिजन हेरेर बस्ने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि नमस्कार। थ्याङ्क यू।